रणनीति थोरै चेन्ज गर्नै पर्छ है। यति मात्रै राखेँ। मलाई लाग्छ नेप्सकुन भनेर हात उठाइरहनु भएको छ यो। अब यसो गर्नु न बल्लभजी, हजुर दिपकजीलाई हामीले रोकेका थियौँ। मैले दिपकजीलाई यहाँ देखिरहेको छु। दिपकजी मैले अनम्युट गरेँ है त, त्यसपछि म आएँ। दिपकजीलाई मैले अनम्युट गरेँ। ल स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार दिपकजी। नेप्सकुनका महासचिवज्यू, सिओ सर लगायत सबै वरिष्ठ अधिकृत सरहरू लगायत जुम एप्समा रहनुभएका सञ्चालकका बोर्ड अफ डाइरेक्टर र कर्मचारी साथीहरू, धेरै राम्रो विषयमा चाहिँ प्रस्तुत गर्नुभयो बल्लभ सर र केशव सरले। मैले अघि पनि त्यहाँ म्यासेजमा गरेँ लेखेको कुरा अलिकति बल्लभ सरले प्रष्ट भएन भन्दै हुन्थ्यो। खास गरी चाहिँ यो क्यास क्राइसिसको कुरा गरिरहँदा, लिक्विडिटी क्राइसिसको कुरा गर्दा क्यास क्राइसिसकै कुरा हो, नगद नै हो महत्त्वपूर्ण कुरा। र कतिपय संस्थाहरूमा अथवा हामीले गरेको अभ्यास चाहिँ धेरै पैसा चाहिँ एफडीमा राखिदिउँ, यसले गर्दाखेरि चाहिँ अब तत्काल पैसा भुक्तानी गर्न सक्ने अवस्था भएन। अथवा चाहिँ अहिले हामीले जहाँ जुन जुन ब्याङ्कमा चाहिँ पैसा राखिरहेका छौँ, ब्याङ्कहरू चाहिँ अल्टरनेटमा चाहिँ अहिले सेवा दिइरहेका छन् भन्यो भने हामीले आफ्नै पैसा भएको पैसा पनि सजिलै भुक्तान गर्न सक्ने अवस्था नहुने देखियो। त्यसो हुँदाखेरि चाहिँ भल्टमा नै चाहिँ क्यास व्यवस्थापन गर्ने कुरालाई कसरी सुरक्षित गर्ने, जस्तै अहिले जति बिमा गरिरहनु भएको छ, जति चाहिँ अमाउन्टमा राख्नु भएको छ, त्यो पर्याप्त होइन भनेदेखि त्यसलाई अलिकति बढाउने कुरामा पनि सोच्नुपर्छ कि भन्ने एउटा उपाय हो। र दुवै सरहरूको प्रस्तुतिबाट खास गरी चाहिँ अब अघि सरहरूले भनेकोमा चाहिँ यो जुन अब हाम्रो तरलता चाहिँ गाइडेड बाई द इन्ट्रेस्ट रेट र अहिलेको चाहिँ हाम्रो सामाजिक अवस्था, जस्तै ब्याङ्कहरूले अहिले थोरै ब्याज दर घटाइसकेका छन्, त्यसले गर्दाखेरि चाहिँ पैसा विथड्र भएर संस्थामा आउन सक्ने सम्भावना छ। यसले गर्दाखेरि हामीकोमा तरलता बढ्न सक्छ। अथवा अहिले जति ब्याज दर हामीले निर्धारण गरिरहेका छौँ, यो ब्याज दरमा सदस्यहरू सन्तुष्ट छन्, तर क्यास सेल गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई ब्याज घटाउनु पर्ने प्रेसर छ। यस्तो अवस्थामा चाहिँ अब यो के हुन सक्छ, उत्तम उपाय चाहिँ के हुन सक्छ, एउटा त्यो विषयमा नि अलिकति गम्भीर छलफल गर्नुपर्छ भन्ने लागेको मलाई सरहरूले अझ आगामी दिनमा। र यो जुन अब प्राइसिङ स्ट्राटेजी खास गरी चाहिँ अहिले यो हामीले एउटा बिजनेस साइकललाई एनालाइसिस गर्दा संस्थाको पनि त्यहाँ चाहिँ पुग्नुपर्ने अवस्था देखियो। जुन हामी चाहिँ अब पिकमा एउटा चाहिँ साउन्ड सर्भिस दिइरहेका थियौँ भन्यो भने त्यो हिजोको अवस्थामा रहेर सेवा दिन सक्ने अवस्था रहेन। त्यसो भएको हुनाले चाहिँ अब धेरै संस्थाहरूबाट अहिले ब्याज दर परिवर्तनको कुरा आइरहेछ। अब नेप्सकुनले पनि त्यो कुरालाई भनि नै रहेछ। हामीले ब्याज घटाउँदाखेरि चाहिँ फेरि सदस्यले पैसा झिकिदिने पो हो कि, यो कुरामा पनि अलिकति ख्याल गर्नुपर्ने भयो। र दुई किसिमले पैसा बाहिरिन्छ, एउटा चाहिँ बाँच्नका लागि पैसा झिक्नुपर्ने भयो, त्यो नगद विथड्र भइ नै हाल्छ। अर्को कुरा चाहिँ जुन ऋण मिलानको कुरा छ, अब ब्याज दर चाहिँ बढेर जान्छ, त्यसो भने भन्ने हिसाबले चाहिँ ऋण असुली मात्रै भयो भनेदेखि क्यास फ्लो हुँदैन। त्यसो हुँदाखेरि चाहिँ क्यास क्राइसिस अझ बढ्न सक्ने अवस्था छ। र मलाई लाग्छ अब 3 महिनापछि चाहिँ क्यास क्राइसिस हुन्छ, जुन अवस्थामा अहिले संस्थामा क्यास थुप्रिएको छ। लिक्विडिटी सायद सबै संस्थामा राम्रो छ। अघि एकजना सरले 0% को कुरा गर्नुभएको थियो, सायद अब त्यो थोरै मात्रै होला कि त्यो एउटा सम्भावित खतरा मात्रै हुनसक्छ भने धेरै संस्थामा अहिले लिक्विडिटी छ। तर अबको 3 महिनापछि चाहिँ कारोबार ठप्प भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो क्यास चाहिँ आउँदैन, त्यसमा क्यास आउट मात्रै हुन्छ। त्यसो हुँदा अब वैकल्पिक उपायहरूको विषयमा पनि नेप्सकुनले खोजोस्। र अर्को कुरा चाहिँ नेप्सकुनले यतिखेर चाहिँ अब एउटा सरकारसँग लबिङ गरेर केही सहुलियत ब्याज दर चाहिँ ल्याउन सक्यो र हामीले तत्काल चाहिँ यो लिक्विडिटी म्यानेज गर्नको लागि सफ्ट लोनहरू प्राप्त गऱ्यौँ भने पनि अलिकति सहयोग हुन सक्छ। र अर्को चाहिँ जस्तै सङ्घहरूबाट, छाता सङ्गठनबाट लिएको जुन ऋण छ, त्यो ऋणको किस्तालाई केही समय चाहिँ जसरी अब ब्याङ्कले अथवा संस्थाले पनि गरिरहेछ, छाता सङ्गठनहरूले पनि त्यो कुरालाई चाहिँ अलिकति कन्सिडर गर्यो भने पनि क्यास म्यानेज गर्नको लागि चाहिँ केही सजिलो हुन्छ होला भन्ने मलाई लाग्छ। र खास गरी अब चाहिँ सरहरूको तर्फबाट अब सबै चाहिँ अहिले जति चाहिँ यो जुममा हुनुहुन्छ, यो एउटा तनाव नै त्यो हो कि अब क्यास चाहिँ वारवार बाहिरिन सक्छ, भोलि क्यास इन हुँदैन, आउट मात्रै हुन सक्छ। अथवा चाहिँ अघि सरले भनेको कुरामा डिमान्ड र सप्लाईको कुनै पनि चाहिँ त्यो जुन नीति त्यसमा प्रयोग हुँदैन, किनभने पैसा माग पनि हुँदैन, पैसा लगानी पनि हुने अवस्था नहुन सक्छ। त्यस्तो अवस्थामा जुन बेलामा क्यास बाहिरिसकेको भएको हुनाले चाहिँ त्यो विषयमा हामीले यो प्राइसिङ स्ट्राटेजीमा त्यहाँ 5-7वटा चाहिँ अल्टरनेटिभ्सहरू छन्। त्यो अल्टरनेटिभ्सहरूलाई चाहिँ अलिकति हामीले हेरेर सहकारीमा कुन चाहिँ अल्टरनेटिभ्स युज गर्न सकिन्छ त्यो कुरा चाहिँ हेर्ने हो। र अर्को चाहिँ अहिले संस्थाहरूमा चाहिँ यो जुन फास्ट क्यास पेमेन्ट स्ट्राटेजी हामीले फलो गऱ्यौँ, जस्तै 2-4 हजार लिने आउँदाखेरि हामीले दिउँ भनेदेखि चाहिँ क्यास विथड्र हुँदैन। तर हामीले त्यो कुरामा नि रेस्ट्रिक्सन गऱ्यौँ भने चाहिँ पैसा त आफै लगेर सुरक्षित गरिदिए राम्रो नि भन्ने हिसाबले संस्थाबाट क्यास चाहिँ धेरै बाहिरिन सक्छ जस्तो लागेको मैले यही कुरा चाहिँ भन्न खोजेँ। र खास गरी चाहिँ अब यो जुन अघि तपाईँहरूको प्रस्तुतिबाट पनि आएको छ, फिजिकल्ली नै क्यास चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ सदस्यको आकर्षण बढ्न सक्छ। फेरि हामीले चाहिँ चेकहरू चाहिँ ब्याङ्क मार्फत अथवा अरू वित्तीय संस्थाबाट चाहिँ भुक्तानी गर्ने माध्यमहरू बनायौँ भने फेरि
किन संस्था सहकारीमा आउने भन्ने पनि हुनसक्छ। यो विषयलाई पनि अलिकति सरले व्याख्या गरिदिनु भयो राम्रो हुन्छ भन्ने लागेको। धन्यवाद सर। हुन्छ, धन्यवाद दिपक सरलाई। अलिकति अलि स्ट्राटेजिक कुरामा जोड दिनु भएको छ सरले। यहाँ चाहिँ जस्तो भोलिका दिनहरूमा अहिले वास्तवमा 30-40% छ हामीसँग लिक्विडिटी। अहिले अस्ति पनि भने एकदम रिल्याक्स मोडमा छौँ हामी। तर लकडाउन खोलिसके पछाडि अघि तपाईँले प्रेडिक्सन गरेको जस्तो 3 महिना 4 महिनाभित्र भएभर एकदमै पैसा सक्यो भने के गर्ने होइन, लिक्विडिटी सबै एकदमै ओह्रालो लागेर 5%, 2%, 3% आयो भने के गर्ने भन्ने हो सबभन्दा तनावको विषय हो। त्यसैले यसमा चाहिँ अब नेप्सकुनले लबिङ गर्नुपर्ने विषय जुन सफ्ट लोन संस्थाहरूले पाउन को लागि होइन, अब यो पनि फेरि राज्यबाटै आउनु पर्यो। अहिले हुन त नेप्सकुनले चाहिँ एउटा यो आकस्मिक कोष इमर्जेन्सी फन्ड एउटा बनाएको छ यही सफ्ट लोनको लागि भनेर। अलिकति अहिले सञ्जय सरले पनि प्रश्न पार्नु होला त्यसको लागि। अब अलिकति नेप्सकुनको धारणा पनि अहिले हामी महासचिवज्यू हाम्रो सिओ साहब हुनुहुन्छ, हामीले चाहिँ समग्रमा हामीले अहिले सामान्य एउटा संस्था स्पेसिफिक लिक्विडिटी म्यानेजमेन्ट कसरी गरेर जान सक्छौँ भन्ने कुरालाई जोड गऱ्यौँ भने समग्रमा यो सहकारीको इकोनोमीलाई भित्रै कसरी लिक्विडिटी म्यानेज गरेर जान सकिन्छ, समग्र अभियानकै लिक्विडिटीको साकोस अभियानकै लिक्विडिटी कसरी म्यानेज गरेर लिएर जान सकिन्छ भन्ने विषयमा स्ट्राटेजिक पार्टमा हामी अहिले महासचिवज्यू हाम्रो सिओ साहबहरू लगायत पनि कुरा अहिले सुन्नेछौँ। सर गणेश सरले केही भन्दै हुनुहुन्थ्यो कि जस्तो लाग्यो। होइन, म त्यही तपाईँले भनेकै विषयमा जोड्न खोजेँ। जुन हामीले आकस्मिक ऋण कोषको कुराहरू, तरलता कोषका कुराहरू स्थापना गरेर जाने भन्ने कुरा चाहिँ दिपकजीहरूले नि थाहा पाउनु भयो होला। अब यसलाई अब अहिलेको धेरै संस्थाहरूको चिन्ता के देख्छु भन्दा नि यो लकडाउनमा कसरी सुरक्षित हुने अथवा लकडाउनमा सदस्यलाई कसरी इन्फर्मेसन दिने भन्ने कुरोमा भन्दा पनि लकडाउन पछाडि चाहिँ हाम्रो अवस्था के होला भन्नेतर्फ चाहिँ हामी बढी चिन्तित, हामी त्यतातर्फ चाहिँ अलिक बढी चिन्तित भएका छौँ क्या। धेरै संस्थाहरूबाट क्वेरी आउँदाखेरि त्यो खालको अवस्था भएको हुनाले अब अहिलेलाई चाहिँ यहाँहरूलाई के मेरो आग्रह अनुरोध नेप्सकुनको तर्फबाट भन्दाखेरि अहिले चाहिँ वर्तमानमा चाहिँ हामी कसरी सुरक्षित रहन सक्छौँ भन्ने कुरामा चाहिँ बढी चिन्तित भइदिनु म अनुरोध गर्दछु। नेप्सकुनले पछाडिको विषयमा पनि हामीले सोचिरहेका छौँ। विभिन्न हामीले कोषहरू निर्माण गरेका छौँ। अहिले हामीले 10 करोडको एउटा आकस्मिक कोष तयार गरेका छौँ भने त्यसलाई हामी वृद्धि गर्दै 1 अर्बसम्म पुर्याउन सकिन्छ कि भन्ने पनि हाम्रो चाहिँ सेयर म्यानेजमेन्टमा त्यो विषयमा हामीले छलफल गरिरहेका छौँ। त्यसले गर्दाखेरि पछाडिको विषयमा नआत्तिनको निमित्त पनि म संस्थाहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। अन्त अहिले एकजना सरले पनि लेख्नु भएको छ, अहिले सर्भाइभलको लागि मात्रै हामीले चिन्ता गर्नु पर्यो, रिभाइभल भन्दा पनि वृद्धि गर्ने अथवा व्यवसाय गर्ने भन्दा पनि अहिलेको अवस्थामा चाहिँ कसरी सर्भाइभ गर्ने, कसरी बाँच्ने, कसरी हाम्रो संस्थालाई सस्टेन राख्ने भन्ने मात्रै हाम्रो यही अवस्थामा कसरी राख्न सकिन्छ भन्ने कुरामा मात्रै चिन्ता राख्न अनुरोध गर्दछु। ल अगाडि एउटा कमन क्वेसन छ, यस्तो अवस्थामा नेप्सकुनको चाहिँ ऋण कसरी प्राप्त गर्न सकिएला भन्ने क्वेसन छ। यो धेरै साथीहरूबाट बाह्य ऋण कसरी पाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने सन्दर्भमा छ। त्यो सञ्जयजीलाई त्यो विषयमा 5 मिनट जति क्लियरली यो कुराहरू, यो इन्टरलिनिङका प्रोसिडियरका कुरा, कतिपय ब्याज दरका कुराहरू पनि उठाउनु भएको छ साथीहरूले। ब्याज दर घट्ने नघट्ने, ब्याज दर कसरी निर्धारण गर्नेका कुराहरू पनि उठाउनु भएको छ। यो सबै सेरोफेरो समेटेर मैले सञ्जयजीलाई अनुरोध गरेँ। सञ्जयजी मलाई अनम्युट गरिदिनु होला। सौभाग्यजी हजुर, म अनम्युट नै छु है त। ल सञ्जयजी। हुन्छ गणेश सर, धन्यवाद। धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ, सबै साथीहरूलाई हार्दिक नमस्कार। अनि जे जिज्ञासा राख्नुभयो यसले त्यो जिज्ञासामा अलमल हुनुभएको साथीहरू जसले जिज्ञासा आफैले राख्नु भएको छैन तर त्यो विषय अलमल भएको साथीहरूलाई पनि त्यसले थप मद्दत गर्छ बुझाइमा भन्ने लाग्छ। त्यसको लागि पनि विशेष धन्यवाद। विशेष गरेर अहिले नेप्सकुनले बाह्य ऋण चाहिँ कहाँबाट पाउन सकिन्छ, त्यसको सोर्सेसहरू चाहिँ के हुनसक्छ भनेर एउटा क्वेसन राख्नु भएको छ। अब बाह्य ऋणको स्रोतहरू भनेको मुख्य रूपमा अब बचत तथा ऋण सहकारीको लागि आफू आबद्ध भएको फेडरेसन प्राथमिक स्रोत हो बाह्य ऋणको हकमा। त्यसपछि अब आफू आबद्ध भएको सङ्घ भन्दै गर्दाखेरि नेप्सकुन जिल्ला बचत सङ्घ जसले वित्तीय कारोबारहरू गरिरहेको छ भने जिल्ला बचत सङ्घ हुनसक्छ, राष्ट्रिय सहकारी बैङ्क हुनसक्छ, त्यसै गरी अरू विभिन्न होलसेल लेन्डरहरू हुनसक्छ। तर अब यो अवस्थामा ती होलसेल लेन्डरहरूको भूमिका के हुन्छ भन्ने कुरा
पछाडिको अवस्था अलि प्रष्ट नभइकन अरू बाह्य क्षेत्रका होलसेल लेन्डरहरूले बचत तथा ऋण सहकारी संस्थाहरूलाई लगानी गरिहाल्छन् भन्ने अवस्था चाहिँ छैन। त्यसकारण अहिलेको प्राथमिक स्रोत भनेको नेप्स्कुन जिल्ला बचतसँग राष्ट्रिय सहकारी ब्याङ्क हुनसक्छ। यो बाह्य ऋणको स्रोतको हकमा भूपेन्द्र खड्का सरले चाहिँ यो प्रश्न राख्नु भएको थियो जस्तो लाग्छ। अब अर्को चाहिँ अब लोन नेप्स्कुनको लोन चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा हामीले यसको लागि छुट्टै कार्यविधि बनाएका छौँ र अहिले नेप्स्कुनले 2 किसिमको लोन मात्रै प्रोभाइड गर्ने गरी यो पेन्डामिक चलिरहँदा र यो पेन्डामिक भन्दा लकडाउन चलिरहँदा र लकडाउन समाप्त भएको 1 महिना पछाडिसम्मको लागि फङ्सनल हुने गरी एउटा पोलिसी चाहिँ हामीले बनाएको छौँ। त्यस अनुसार चाहिँ हामीले तरलता व्यवस्थापन ऋण र आपतकालीन ऋण भनेर, आपतकालीन ऋण भनेको चाहिँ संस्थालाई रेस्क्यु गर्ने लेभलमा चाहिँ आवश्यक पर्दा दिने गरी त्यसको व्यवस्थापन गरिन्छ। त्यसैको लागि नेप्स्कुनले यसअगाडि 10 करोड रुपियाँको कोष खडा गर्ने भनेर निर्णय भइसकेको छ। सम्भवतः त्यो कोषमा पैसा बढ्छ होला र त्यो स्रोतबाट हामीले कुनै संस्था असाध्यै सङ्कट नै पर्ने अवस्थामा पुग्यो भने त्यसलाई रेस्क्यु गर्नको लागि चाहिँ एउटा एकदम सहज तरिकाले तपाईहरुले अनलाइन नै एप्लाई गर्न सक्ने अथवा तपाईहरुको इमेल मार्फत एप्लाई गर्न सक्ने र सामान्य प्रक्रियाबाट बिना धितो नै प्राप्त गर्न सक्ने। तर ऋण दिने भन्दै गर्दा ऋण चाहिँ फेरि यो सबैको अधिकार नभएको हुँदा संस्था भोलि त्यति ऋण दिँदाखेरि रिभाइभ भएर त्यो फेरि चलिरहन सक्छ भन्ने कुराको इन्स्योर नभइकन ऋण दिने भन्ने कुरा चाहिँ फेरि त्यति सम्भव नहोला। किनभने आज जुममा जति जोडिनु भएको छ तपाईहरुकै पैसा हो, नेप्स्कुनमा भएको यतिको कोष बनाउने भने पनि त्यो कोष बनाउने पैसा पनि तपाईहरुकै पैसा हो। फेरि नेप्स्कुनले अनसेक्योरली लगानी गर्यो, भोलि त्यसको रिकभरी हुन्छ भन्ने इन्स्योर नभइकन लगानी गर्यो भने तपाईहरुको बचत जोखिममा पर्ने हो। त्यसकारण जसरी पनि ऋण दिनुपर्छ भन्ने मानसिकताबाट हामी पनि बाहिर हुनपर्छ। तर सकेसम्म सम्भव भएसम्म संस्थालाई रिभाइभ गर्न सक्ने अवस्था देखिएसम्म नेप्स्कुनले सहज तरिकाले ऋण दिन्छ। र अर्को तरलता व्यवस्थापन, सामान्य अवस्थामा सामान्य ऋणहरू लगानी गर्नको लागि, बचत फिर्ता गर्नको लागि जुन एउटा मिनिमम लेभलमा त्यो के भन्छ तरलता कायम राख्नको लागि आवश्यक पर्ने रकम, त्यसलाई हामीले तरलता व्यवस्थापन ऋण भनेर भनेका छौँ। यो हाम्रो रेगुलर प्रोडक्ट हो। लकडाउन सुरु हुनुभन्दा अगाडि पनि तरलता व्यवस्थापन ऋण थियो, तर त्यसको प्रक्रियालाई अलिकति सरलीकृत गरिएको छ। अहिले तत्कालै मालपोत, यहाँ धेरै साथीहरूले जिज्ञासा पनि राख्नु भएको छ, त्यहाँ अब हामीले धितो रोक्का गर्नको लागि मालपोत कार्यालयहरू बन्द छ, त्यो विषय त्यतिकै नेप्स्कुनको लागि पनि लागू हुने हो। त्यसकारण धितो नै भन्ने कुरा तत्काल सम्भव नहुन सक्छ, तर संस्था बच्यो भने धितो भन्ने कुरो, सुरक्षणको कुरा हामी व्यवस्थापन गर्न सकौँला। त्यसकारण धितो दिन सक्ने, धितो दिन पर्ने लेभलको अवस्था छ भने के धितो दिने हो, त्यो धितो बन्दाबन्दी खुलेको 7 दिनभित्र सङ्घको नाममा यो धितो चाहिँ हामी दृष्टिबन्धक पारित गरिदिन्छौँ भन्ने एउटा कमिटमेन्ट लेटर चाहिएला। कति संस्थाको केसमा त्यो पनि नपर्ला, सानो भोल्युमको ऋण हुँदाखेरि त्यो पनि नपर्न सक्छ, त्यो कम्पलसरी कुरा चाहिँ भएन। त्यसरी एकदम सहज तरिकाले हामीले आपतकालीन ऋण र तरलता व्यवस्थापन ऋण भनेर हामीले त्यो दुईटा ऋण दिने व्यवस्था गरेका छौँ। त्यो तपाईहरुलाई छिटै नै त्यो सिग्नेचर हुन बाँकी भएको हुनाले, बोर्डबाट सिग्नेचर हुने कुरा, त्यो हाम्रो जोखिम व्यवस्थापन कार्यदलबाट सिग्नेचर हुने कुरा बाँकी भएको हुनाले हामीले वेबसाइटमा अपलोड गरेको छैनौँ। फर्म वेबसाइटमा अपलोड गर्छौँ। तपाईहरुले अहिले पनि नजिकको फिल्ड कार्यालय इन्चार्जहरूसँग समन्वय गरेर त्यहाँबाट त्यो फर्म प्राप्त गर्न सक्नुहुनेछ र सहज तरिकाले ऋण प्राप्त गर्ने कुरा नेप्स्कुनमा स्रोत पनि कायम रहेको र विधि पनि सहज बनाइएको हुँदा त्यस्तो अप्ठ्यारो नपर्ला भन्ने लाग्छ। सञ्जय सर, हजुर, यहाँ एउटा दुईटा प्रश्न प्राइभेटमा पनि के आयो, फोनमा पनि के आयो भने अहिले नेप्स्कुनको तरलता चाहिँ कस्तो अवस्थामा छ, अलिकति हामी पनि ढुक्क हुने अवस्थामा छ कि छैन भन्ने क्वेसन आयो। अहिले भन्न मिल्ने अवस्थामा छ कि छैन सर? मजाले भन्न मिल्छ, मजाले भन्न मिल्छ। हामी तरलता सामान्य अवस्थामा भन्दा माथिल्लो तहको तरलता अवस्थामा छौँ। तपाईहरुले नेप्स्कुनका विभिन्न वित्तीय प्रतिवेदनहरू हेरिराख्नु भएको छ। सामान्य अवस्थामा पनि नेप्स्कुनको तरलता दर उच्च नै रहेको हुन्छ। यो बेलामा हामीले त्यो दरभन्दा पनि उच्च दरमा, हाम्रो 30% भन्दा माथि अहिले तरलता रहेको छ। त्यसकारण तरलताको कारणले तपाईहरु
डराउनु पर्ने अवस्था छैन। हामी सहज अवस्थामा छौँ र हामीसँग लगभग अहिले चाहिँ झन्डै अब राम्रै एउटा चाहिँ अब भोल्युम अहिले यहाँ अङ्कमै चाहिँ नभनौँ, राम्रो भोल्युममा हामीलाई ऋण चाहिन्छ भन्ने संस्थाहरू लगभग 800 बढी संस्थाको चाहिँ लोन डिमान्डको नोटिस चाहिँ आएको छ, तर प्रक्रियामा उहाँहरू जानुभएको छैन। त्यसकारण हामीले तपाईँहरूलाई अप्ठ्यारो छ, असहज छ भने लोनको प्रक्रिया पनि सुरु गर्नको लागि पनि मैले अनुरोध गर्छु, किनभने भोलि जुन संस्थाले पहिला एप्लाई गर्छ प्राथमिकता उनै पर्ने हुन्छ। त्यसकारण तपाईँहरू त्यो प्रक्रियामा अगाडि बढ्नका लागि पनि मैले यदि आवश्यक छ भने अगाडि बढ्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद। यहाँ कोही बोल्ने कसैले हात रेज गर्नु भएको छ भनेदेखि उहाँलाई दिउँ। अघि एकजनाले मलाई 1 मिनट समय दिनु भन्नुहुन्थ्यो, मेरो यहाँ नेट गएको भएर सबै त्यो च्याटको थ्रेडिङ जम्मै हराएछ, त्यसैले प्रश्नहरू पनि मसँग छैन। सायद सञ्जय सरको अथवा दुर्गा सर हुनुहुन्छ, यहाँ हुनुहुन्न के अरे, आज अर्को मिटिङमा हुनुहुन्छ जस्तो लाग्यो। सरको च्याट बक्समा आएको होला कुनै प्रश्न, यदि प्रश्न बाँकी भएदेखि। ठिकै छ बल्लभजी। हजुर, यहाँ आएका केही प्रश्नहरू चाहिँ मैले केही कुराहरूलाई सम्बोधन गर्ने, यहाँ मलाई हाम्रो अनितजीले केही प्रश्नहरू कम्पाइल गरेर पठाइदिनु भएको छ होइन। यसलाई मैले क्रमशः राख्दै जान्छु, अनि बिचमा त्यहाँ आएका क्वेसनहरू यसमा समेटिएका छैनन् भने पछि फेरि हामी त्यसलाई चाहिँ अगाडि बढाउन, हुन्न बल्लभजी? हुन्छ हुन्छ। जस्तै कल्याण पौडेलले यो सङ्कटमा नेप्स्कुनले के सहयोग गर्छ भन्ने सन्दर्भमा राख्नु भएको छ। हामीले यसै गरी अब मैले उहाँलाई भन्नुपर्दा हामीले यी तालिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीले विभिन्न गाइडलाइनहरू पनि बनाएर यहाँहरूलाई दिएका छौँ। मिटिङ कसरी कन्डक्ट गर्ने कुराहरू, यो भर्चुअल मिटिङ कन्डक्टका कुराहरू, ऋण कसरी लगानी गर्ने, कार्यविधि के बनाउने, महामारीमा कसरी सुरक्षित रहने, विभिन्न किसिमका फ्लेक्सहरू, फ्लायरदेखि लिएर सबै रेडियो जुन चाहिँ अडियो मेसेजहरू सहित बनाएर हामीले संस्थाहरूलाई सहयोग गरिरहेका छौँ। र यसमा अझ नेप्स्कुनले हामीलाई यो गर्दै हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूको सल्लाह र सुझावको हामी सदैव कदर गर्छौँ र यहाँहरूले नेप्स्कुनलाई दिएको सल्लाह सुझावलाई हामी ग्रहण गरेर अगाडि बढ्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी विजय बस्नेतले यस्तो बेला जिल्ला बचत सङ्घहरूबाट के अपेक्षा राखेको छ भनेर सोध्नु भएको छ विजय बस्नेतले। उहाँ चाहिँ एउटा जिल्ला बचत सङ्घ पनि एउटा नेटवर्क हो र हामी कतिपय संस्थाहरू जिल्ला बचत सङ्घमा रहेका तर केन्द्रीय सङ्घमा नरहेका अवस्थाहरू पनि छन् र त्यसले गर्दाखेरि त्यस्ता मेम्बरहरूलाई हामीले इन्डाइरेक्ट मेम्बर भन्ने गरेका छौँ र तिनीहरूसँग पुर्याउनको लागि एउटा बिचमा पुलको काम जिल्ला बचत सङ्घहरूले गरिरहेको छ, एउटा सन्देश पुर्याउने कामहरू गरिरहेको छ र हामीले संस्थाहरूमा पुर्याउनु पर्ने, सदस्यहरूमा पुर्याउनु पर्ने जुन किसिमका सन्देशहरू छन् ती सन्देशहरूलाई पनि जिल्ला बचत सङ्घहरू मार्फत जाओस् भन्ने हाम्रो आशा छ। त्यो आशा हामीले लिएका हुन्छौँ। साथसाथै हामीले कतिपय जिल्ला बचत सङ्घहरूसँग एग्रिमेन्ट गरेर एउटा साझेदारीमा पनि हामीले कार्यक्रमहरू अहिले लगभग 15वटा जिल्ला बचत सङ्घसँग गरिरहेको सन्दर्भमा अझ धेरै सदस्य संस्थाहरू बिचमा पुग्नको निमित्त जिल्ला बचत सङ्घको ठुलो सहयोगको हामीले अपेक्षा गरेका छौँ र यो कतिपय प्रश्नहरूको विषयमा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो नेतृत्व तहबाट यहाँहरूले अपेक्षा राख्नुभएका जुन आन्सरहरू, क्वेसनहरू कतिपय देखिएका छन्, यसलाई मैले अहिले पछि हाम्रो कार्यक्रमको समापन गर्ने सन्दर्भमा मैले फेरि यहाँहरूलाई श्रद्धेय महासचिवसँग ज्यूसँग मैले जोड्ने यहाँहरूसँग प्रतिबद्धता पनि म गर्न चाहन्छु र सँगसँगै मैले केही उठेका प्रश्नहरू जस्तै आवधिक रकमलाई तरलतालमा गणना गर्न मिल्छ कि मिल्दैन भनेर हाम्रो सुदर्शन चौलागाईले चमेली कोषबाट प्रश्न गर्नुभएको छ। त्यो विषयमा हामीले अघि नै यहाँहरूको बिचमा पनि राखिसकेका छौँ। अब कति अवधिको, लामो अवधिको छ भने हामीले त्यसलाई तरलतामा गणना गर्न सक्दैनौँ। विशेष गरी अल्प अवधिको तरलता छ भनेदेखि त्यसलाई अल्प अवधिको फिक्स्ड डिपोजिट छ भने त्यसलाई तरलतामा गणना गर्न सकिन्छ भन्ने विषयमा हामीले यहाँहरूलाई अघि नै यहाँहरूलाई अनुरोध गरिसकेका छौँ। त्यसै गरी यान जोशी भन्नुभएको छ बचत सङ्कलन छैन, बचत फिर्ता मात्र हुँदा समस्या छ, के गर्ने भन्नुभएको छ। त्यही अस्ति हामीले 4 गतेको चाहिँ सेसनमा बचत व्यवस्थापनसँग सम्बन्धित कुराहरूमा हामीले केही कुराहरू राखेका थियौँ। बचत चाहिँ छ, फिर्ता मात्रै छ,
सङ्कलन छैन भन्नुभन्दा पनि यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु, यहाँलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दा अब बचतका सीमाहरू तोक्ने चाहिँ त्यस पछाडि गएर सदस्यहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने, उहाँहरूको आवश्यकता के छ, के को लागि पैसा उहाँहरूलाई चाहिन सक्ने अवस्था हो, यी कुराहरू तपाईँहरूले चाहिँ सदस्यहरूसँग पहिला नजिकसँग बसेर उहाँहरूको आवश्यकता बुझ्नु पर्यो। त्यति गर्दा गर्दै पनि यहाँहरूलाई बचतमा फिर्तामा समस्या छ भने यहाँहरूको साथमा नेप्सकुन छ। अघि नै हाम्रो सञ्जयजीले ऋण लिने प्रक्रियाको विषयमा यहाँलाई धेरै कुराहरू राखिसक्नु भएको छ। मैले नेप्सकुनको व्यवसाय विभागसँग पनि यहाँहरूले सम्पर्क गरेर यहाँहरूमा बचत फिर्ता गर्नलाई कुनै त्यस्ता खालका समस्या पर्यो, तरलतामा समस्या पर्यो भने नेप्सकुनले यहाँहरूको त्यो समस्या फुकाउने काम नेप्सकुनले गर्दछ। मैले यहाँलाई यति नै भनी त्यसै गरी अर्को यहाँ छ निश्चय फिर्ता आवश्यक नीति लकडाउन पश्चात सम्पूर्ण सहकारी यहाँ आशिष सापकोटाले सोध्नु भएको छ। लकडाउन पश्चात सम्पूर्ण सहकारीले आफ्नो संस्थाको अवस्था हेरी निश्चय फिर्ता गर्न आवश्यक नीति बनाउन जरुरी छ, अन्यथा धेरै सहकारीमा तरलता सङ्कट देखा पर्नेछ र बन्द हुने अवस्था आउन सक्छ। मैले अघि नै पनि यहाँहरूसँग अनुरोध गरिसकेका थिएँ कि धेरै संस्थाहरूको चिन्ता भनेको लकडाउन पश्चातै छ। त्यो कारणले गर्दाखेरि त्यो अवस्था कस्तो आउन सक्छ भनेर अहिले अनुमानको भरमा हामीले गर्ने भन्दा पनि हामीले पनि तयारी गर्दै रहनुपर्छ। त्यही भएर बचत व्यवस्थापनमा पनि अस्ति हामीले भनेका थियौँ कि हामीले कस्ता कस्ता खालका हामीसँग बचत छन्, बचतको भार कस्तो खालको छ, कुन प्रकृतिका बचतहरू हामीसँग कति छन्, त्यसको पनि यहाँहरूले एउटा तथ्याङ्क राख्नुभयो भने हामी अनुमान गर्न सक्छौँ पछि हामीलाई कति फिर्ता आवश्यक पर्छ भनेर पनि हामीले अनुमान गर्न सक्छौँ। र तरलता सङ्कटकै कारणले संस्था बन्द हुने अवस्था आउन सक्छ कि भन्ने यहाँहरूले जुन चिन्ता गर्नुभएको छ र त्यो चिन्ता यहाँहरूको स्वाभाविक हो। यद्यपि मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब चाहिँ हामी नेप्सकुन यहाँहरूको साथमा छ। बाह्य ऋण लगायतका कुराहरूमा पनि नेप्सकुनले यहाँहरूलाई सहयोग गर्न सक्छ। आकस्मिक कोषहरू हामीले बनाएर राखेका छौँ। हिजो भूकम्प जाँदाखेरि जसरी हामीले संस्थाहरूलाई आकस्मिक यो ऋणहरू प्रवाह गरेका थियौँ, त्यसै गरी अहिले पनि चाहिँ त्यो व्यवस्था हामीले गर्न सक्छौँ। अनि अर्को एकजना राधा म्याडमले सोध्नु भएको छ, बचत रकम झिक्ने बढी हुने यस परिस्थितिमा 25% तरलता अलि सम्भव होला र भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ 25% सम्भव होला र भन्नुभएको छ। अब यसमा हामीले बचतका सीमाहरू तोक्दै जाने, एकैपटक चाहिँ धेरै ठुला ठुला बचतहरू फिर्ता नगर्ने र केही नयाँ बचतहरू ल्याउनको निमित्त पनि सम्भावना छ भने नयाँ प्रोडक्टहरूको पनि सिर्जना गर्ने र आकर्षित गर्ने र बजारीकरणका कुराहरूलाई पनि हामीले जोड्दै जोड्दै जाने हो भनेदेखि यो असम्भव हो जस्तो मलाई लागेको छैन म्याडम। त्यसै गरी यहाँ अर्को सन्तोष पौडेलले एउटा जिज्ञासा राख्नु भएको छ, तरलता व्यवस्थापनमा नेप्सकुनले संस्थाको वासलातको आधारमा बिना धितो अल्पकालीन कर्जा दिन मिल्छ कि मिल्दैन? अल्पकालीन कर्जा दिन मिल्छ कि मिल्दैन पारिजात साकोस भनेर सोध्नु भएको छ। हामीले बिना धितो चाहिँ अल्पकालीन कर्जाहरू पनि दिइरहेका छौँ। यहाँलाई यो मैले अल्पकालीन रूपमा बिना धितो संस्थाको अवस्था हेरेर त्यसका निश्चित मापदण्ड र सूचकका आधारमा संस्थासँग नेप्सकुनसँग गरेको कारोबारको आधारमा नेप्सकुनको कार्यक्रमहरूमा सहभागिताका आदि आधारहरूमा हामीले बिना धितो पनि संस्थालाई कर्जा दिइरहेका छौँ र तपाईँहरूलाई आवश्यक पर्दा पनि दिन सक्छौँ। अनि प्रकाश तिमल सिन्हाले सोध्नु भएको छ, यो बाह्य ऋण कसरी लिन सकिन्छ? मलाई लाग्छ यो विषयमा अघि नै बल्लभजीले हाम्रो सञ्जयजीले धेरै कुराहरू क्लियर पारिसक्नु भएको छ र मसँग यो फेसबुकसँग जोडिएका साथीहरूबाट आएका जिज्ञासाहरू यी नै हुन्। बल्लभजी, अरू नयाँ केही जिज्ञासा छ भनेदेखि सुनिएन? सौभाग्यजी, हाम्रो बल्लभजीको सुनिएन भन्दै हुनुहुन्छ। सौभाग्यजी? हजुर सर, बल्लभ सरकोमा इन्टरनेट अलिक प्रब्लम भयो कि जस्तो हो। र ठिकै छ, त्यसो भनेदेखि
यहाँ आएका नयाँ प्रश्नहरूको सन्दर्भमा केही छन् भने सञ्जयजी हजुर हजुर सुनिरहनु भएको छ? म सुन्दैछु हजुर। यहाँ आएका केही यो लोनसँगै सम्बन्धित क्वेसनहरू अरू थपहरू पनि छ। कस्तो संस्था ऋण लगानी गर्छ, नेप्स्कुनले यसका मापदण्ड के छन् भनेर सोध्नु भएको छ हाम्रो रेखा शर्मा जनसेवा। मापदण्डका विषयमा अलिकति मैले टिपेको छु, उहाँको प्रश्न पनि टिपेको छु मैले। हजुर हजुर, उहाँले दुईटा क्वेसन राख्नु भएको छ, हजुर एउटा कस्तो संस्थालाई लगानी गर्छ भनेर, अर्को ब्याज दर कति छ भन्ने कुरा। अब नेप्स्कुनको सदस्य बनिसकेपछि सामान्यतया नेप्स्कुनको सदस्य बन्दाखेरि नै केही मापदण्डहरू छ, त्यो मापदण्ड पुरा गरेर सदस्य बनिसकेपछि यो संस्थालाई हामी ऋण लगानी गर्दैनौँ भन्ने कुरा चाहिँ, त्यस्तो कुरा चाहिँ भएन र त्यसरी मापदण्ड बन्दैन पनि। तर मैले अघि नै ऋण लगानीको सन्दर्भमा अघि नै मैले के भनिसकेको छु भने नेप्स्कुनले लगानी गर्ने पैसा तपाईहरूले नेप्स्कुनमा राखेको सेयर र बचतको पैसा हो। त्यो पैसा नेप्स्कुनले फिर्ता ल्याउन सक्छ र त्यो फिर्ता ल्याएर तपाईँलाई फिर्ता पुर्याउन सक्छ भन्ने अवस्था इन्स्योर हुने जुनसुकै संस्था पनि नेप्स्कुनले लगानी गर्छ, यसमा गर्छ यसमा गर्दैन भन्नै परेन। त्यसकारण अरू कुनै त्यस्तो स्पेसिफिक इन्डिकेटरमा अहिले नजाउँ होला जस्तो लाग्छ। तपाईँहरूको संस्थालाई नै आवश्यक पर्यो भने तपाईँहरूले एप्लाई गर्नुभयो भने तपाईँहरू यो लेभलसम्मको लोनको लागि इलिजिबल हुनुभयो अथवा हुनु भएन भन्ने कुरा इन्डिभिजुअली तपाईँहरूको संस्थालाई भन्ने कुरा भयो। सामान्यतया सुरक्षाको कुरा चाहिँ प्राथमिक कुरा हो। सदस्य केन्द्रित भएर चलेको संस्थाहरूमा सुरक्षाको प्रमुख आधार सदस्यको सहभागिता हुनसक्छ भने अलि सहर केन्द्रित जो साँच्चै भन्दाखेरि सदस्य केन्द्रितै हुन अलि प्रयासरत मात्रै रहेका संस्थाहरूको केसमा चाहिँ सुरक्षाको कुरा सदस्यको सहभागिता भन्दा अरू कुराहरू चाहिँ कोल्याटरलको कुरा अरू केही कुराहरू हुनसक्छ, उसको क्यास फ्लोको कुराहरू होला, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो कुरा हेरिन्छ। र अर्को ऋणमा ब्याज दर असाध्यै सहुलियतपूर्ण छ। अहिले तपाईँहरूलाई मैले जुन अघि दुईटा लोनको प्रोडक्ट भने आपतकालीन ऋण र तरलता व्यवस्थापन ऋण पब्लिस्ड नै छ। तरलता व्यवस्थापन ऋणमा 11% अहिले ब्याज दर छ, त्यो रेटमा अहिले परिवर्तन भएको छैन। र आपतकालीन ऋणको ब्याज दर असाध्यै सहुलियत ब्याज दर कायम गरिएको छ। त्यो नेप्स्कुनको औसत बचत के अरे अहिले चाहिँ रहेको आवधिक बचतको 1 वर्ष आवधिक बचतको ब्याज दरमा नबढ्ने गरी त्यसको ब्याज दर कायम गरिएको छ। ब्याज दरको कुरामा यति नै भने दर फरक हुने कुरा हो, दर बेला बेला परिवर्तन हुन सक्छ। अहिले भनेको रेटभन्दा अर्को पटक तपाईँहरूसँग फेरि फेस टु फेस हुँदा घट्न सक्छ या बढ्न पनि सक्छ। अर्को सँगै अब यो मसँगै जोडिएको पनि जस्तो लाग्यो, कोभिड बिमाको विषय लेख्नु भएको छ लेखनाथ सिग्देलले। यो के गर्ने, कार्यालय खोल्नै पर्छ भन्ने छ, जोखिम बढिरहेको छ, केही संस्थाहरूले यो कोभिड बिमा गर्ने भन्ने कुरा पनि आएको छ, नेप्स्कुनको धारणा के हो भनेर भन्नुभएको छ। अब अहिले सुरक्षा जहिले पनि सुरक्षा पहिलो प्राथमिकतामा हुन्छ र बिमा चाहिँ सुरक्षाको एउटा विधि हो। त्यसकारण बिमा गर्ने त्यो विकल्प रहँदासम्म बिमा गरेर जानुपर्छ। अहिले कोभिड बिमा चाहिँ निर्जीवन बिमा कम्पनीहरूले चलाउन पाउने गरी बिमा समितिले निर्णय गरेको छ। अहिले जीवन बिमा कम्पनीहरूले चलाउन पाउँदैन र नेप्स्कुनले पनि निर्जीवन बिमा कम्पनीसँग साझेदारी गरेर योभन्दा अगाडि नै, यो कोभिडको प्रकोप सुरु हुनुभन्दा अगाडि नै विभिन्न किसिमका जीवन निर्जीवन बिमाहरूमा साझेदारी गरिरहेको कुरा तपाईँहरूलाई जानकारी होला। जानकारी छैन भने अहिले हामीले अफिसियल्ली पार्टनरसिप गरिरहेको भनेको सिटिजन्स लाइफ इन्सुरेन्स र प्रभु इन्सुरेन्स कम्पनीसँग नेप्स्कुनको अफिसियल पार्टनरसिप हो। ती कम्पनीहरू मार्फत जाँदाखेरि तपाईँहरूलाई तुलनात्मक रूपमा सहुलियत र सुविधा चाहिँ पाउन सक्नुहुन्छ। त्यसमा केही पर्यो भने नेप्स्कुनले सहजीकरण गर्न सक्छ भन्ने कुरा मैले तपाईँहरू सबैको जानकारीको लागि राखेँ। अर्को सँगै बिमा भर्टको बिमा चाहिँ थप गरेर 2% तरलता राख्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न पनि छ। अब बिमा नगरी त राख्नै हुँदैन, अब बिमा गरेर पनि 2% राख्नुहुन्छ कि हुँदैन भन्ने तपाईँको प्रश्न हो जस्तो लाग्छ मलाई। अब यहाँ नाम नलेख्नु भएको हुनाले ठ्याक्कै त्यो थाहा भएन कसले सोध्नु भएको थियो। अब 2% तरलता, वास्तवमा तरलता यो क्यास नै राख्ने कुरा चाहिँ सकेसम्म तपाईँको नजिकको बैंक वित्तीय संस्थामा राख्नुहोस्, पैसा चाहिने बित्तिकै निकाल्न सकिने गरी।
तर भल्टमा क्यास बढाउँदा तपाईँको धेरै किसिमको जोखिमहरू बढिरहेको हुन्छ। त्यसकारण एक त कम्प्लायन्सको हिसाबले पनि अब त्यो राम्रो मानिँदैन, तर अहिले कुनै पनि त्यस्तो मापदण्डहरू 68 को मापदण्डले तोकेको बाहेक अरू कुनै त्यस्तो मापदण्डहरू आएको छैन। अहिले सामान्य अवस्था नभएको हुँदा तपाईँले सुरक्षाको प्रत्याभूत हुने गरी र त्यो आवश्यकता थियो भन्ने भेरिफाई गर्न सक्नुहुन्छ भने 1% भन्दा माथिको सिलिङमा इन्सुरेन्स कभरेज गरेर जाँदा त्यत्रो ठुलो तपाईँलाई कम्प्लायन्स रिस्क त नआउला। तर अब तपाईँको यो नगदै राख्ने कुराले चाहिँ एकातिर तपाईँको कमाउने दर पनि घट्यो, अर्को कुरो चोरी आगजनी जस्ता अरू यावत हो। अब तपाईँको बिमाले कभर गर्ला, बिमाले 100% कभर नगर्न सक्छ। कतिपय अवस्थामा बिमा पोलिसीमा लेखिएका भन्दा फरक किसिमका जोखिमहरू आउन सक्छ। त्यसकारण त्योभन्दा प्रविधि मार्फत भुक्तानीको विधि बनाउन सकियो भने नगद धेरै राख्नु पर्दैन र नगद सकेसम्म 1% भित्रै रहनको लागि मैले अनुरोध गरेँ। 2068 जारी भएको सहकारी मापदण्डले 1% को सीमा तोकेको थियो र अहिले पनि मापदण्ड मरिसकेको अवस्था छैन। मापदण्ड कार्यान्वयनमै रहेको अवस्था हुँदा त्यही अनुसार गर्नुपर्छ होला भन्ने लाग्यो। अरू केही जिज्ञासाहरू मसँग जोडिएको रहेछ भने फेरि कुरा गरौँला। हुन्छ, धन्यवाद सरलाई। यहाँ एउटा कस्तो प्रश्न आयो भनेदेखि बचत तथा ऋण सहकारी चाहिँ हो, तर जसले रासायनिक मल र दुध चाहिँ को पनि कारोबार गरिराखेको छ भनेदेखि संस्था नेप्सनबाट ऋण पाउँछ कि पाउँदैन भन्नुभएको छ। अब पहिलो कुरा चाहिँ बचत तथा ऋण सहकारीले यस्तो खालको गैर वित्तीय कारोबार गर्ने होइन। तपाईँले जुन रासायनिक मल वा दुग्ध उत्पादन गर्ने चाहिँ अथवा बिक्री वितरण गर्ने काम गर्नुभएको छ त्यो चाहिँ मेम्बरको थ्रुबाट गर्नुपर्छ। यो कुरा बुझिदिनु होला। यो गैर वित्तीय लगानी बचत ऋण सहकारीले गर्ने होइन, यो कुरामा हामी एकदम प्रष्ट छौँ। र यदि तपाईँहरू नेप्सनको सदस्य संस्था हो भनेदेखि त्यही सेम प्रक्रियाबाट आउनुभयो भने ऋण नपाउने कुरै छैन। यसमा सरले अघि क्लियर पारिसक्नु भएको छ। मैले खालि बचत ऋण सहकारीले गैर वित्तीय क्षेत्रमा यस्तो खालको मलहरू बिक्री वितरण गर्ने, पसलहरू राख्ने होइन, यस्तो खालको चाहिँ व्यवसायमा प्रत्यक्ष रूपमा सहकारी संलग्न हुने होइन, सदस्यको मार्फत संलग्न हुनुपर्छ भन्ने अनुरोध राख्दै ऋणको लागि हाम्रो त्यही प्रोसेसबाट आइदिनु हुन अनुरोध गरेँ। अब एक दुईटा अझै पनि क्वेसनहरू यहाँ क्वेरिजहरू बाँकी छ बल्लभजी है। अब यो नगद नराख्दा ब्याङ्कले क्यास दिइराखेको छैन, भल्टमा पैसा राख्नु पर्ने बाध्यता छ, अहिलेको अवस्थामा के गर्ने होला भन्ने छ। यसमा म अनुरोध के गर्न चाहन्छु भने यहाँले जुन भल्टको इन्सुरेन्सको जुन लिमिट यो अहिले बाध्यात्मक अवस्थामा अलिकति लिमिट बढाइदिएर पनि त्यसलाई गणेश सरको उहाँको चाहिँ इन्टरनेट गयो जस्तो लाग्यो मलाई। नेप्सकुनले प्रदान गर्ने ऋणको सेवा शुल्क कमी गर्न मिल्दैन भनेको छ। सायद अहिले हाम्रो सेवा शुल्क सन्जय सरलाई एकचोटि अनम्युट गरिदिनु होला। 0.25% जस्तो लागेको छ। त्यो पनि यो अहिलेको अवस्थामा सरले एकचोटि भनिदिनु न सेवा शुल्क। धन्यवाद बल्लभ सर। भनिसके जस्तो लाग्छ। यो अघिल्लो इभेन्टहरूमा पनि कुरा गरियो। सेवा शुल्क नेप्सकुनको असाध्यै कम छ। अहिले जुनसुकै होलसेल लेन्डरको भन्दा सबैभन्दा कम चाहिँ नेप्सकुनको नै हो। सामान्य अवस्थामा पनि 0.25% हामीले व्यवस्थापन शुल्क लिने गरेको हो। भनेको बजारमा अरू भएका होलसेल लेन्डरहरूको भन्दा हाम्रो सबैभन्दा कम छ। हो, यो पहिला पनि कमी थियो, त्यो अहिले पनि कम नै छ। र अहिले चाहिँ जुन हाम्रो आपतकालीन ऋण भनेको छ, आपतकालीन ऋण लगानी गर्नुपर्ने अवस्थामा संस्था नपुगुन् भन्ने हाम्रो अपेक्षा छ। यदि त्यस्तो अवस्थामा पुग्यो भने त्यो आपतकालीन ऋण भनेको संस्थाको रेस्क्यु गर्ने विधि भएको हुँदा त्यस्तो ऋणमा चाहिँ नेप्सकुनले कुनै सेवा शुल्क नलिने कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहे। हुन्छ, यहाँ एकजना इन्ट्रेस्ट रेटको रिस्कको बारेमा कुरा गर्नुभएको छ। यो हाम्रो चाहिँ बैंक वित्तीय संस्थाहरू भन्दा पनि यो फाइनेन्सियल मार्केटमा हुने इन्ट्रेस्ट रेटमा के रिस्क हुन सक्छ एउटा भनेदेखि तपाईँले हिजो फिक्स डिपोजिट अलि मतलब भनौँ न 16% एउटा माथिल्लो क्याप राखिदिएको थियो सहकारी विभागले बचतमा के अरे टोटल ऋणमा। तर तपाईँले हिजो 15%मा ऋण लिएर के अरे बचत एक्सेप्ट गर्नुभयो, त्यो पनि एफडी भनेदेखि अहिले चाहिँ तपाईँको इन्ट्रेस्ट रेटमा रिस्क हुन सक्छ हगि। अब त्यसैले बचतको ब्याज दर निर्धारण गर्दाखेरि चाहिँ बजारलाई पनि ध्यान दिनु पर्यो र जुन हाम्रो चाहिँ ऋणको ब्याज दरसँग जुन 6% को स्प्रेडको कुरा आएको छ त्यसलाई पनि ध्यान दिनु पर्यो र
एकदम धेरै महत्त्वकांक्षी भएर धेरै ब्याज दर दिएर धेरै बचत ल्याउँछु भनेर महत्त्वकांक्षा राख्नु भयो भनेदेखि तपाईँको संस्थामा इन्ट्रेस्ट रेटको रिस्क आउन सक्छ। त्यसैले अब कसरी म्यानेज गर्ने भन्दा अबका दिनहरूमा चाहिँ बजारलाई हेरेरै गर्नु पर्यो। तपाईँले फिक्स्ड डिपोजिटमा चाहिँ जति दरमा चाहिँ तपाईँले हिजो तोकेर लिनु भएको थियो बचत, अब त्यो त अहिले तपाईँ म्याच्योर नभई घटाउन सक्ने अवस्थामा हुनुहुन्न। त्यसैले ब्याज दरको जोखिम चाहिँ फाइनेन्सियल सेक्टरमा एउटा हुन्छ भने हाम्रो यो चाहिँ हाम्रो जस्तो बचत एक्सेप्ट गर्ने ऋण दिने संस्थाहरूको लागि यो दुईटा जुन स्प्रेड छ त्यो स्प्रेडमा चाहिँ रिस्क हुन सक्ने सम्भावना हुन्छ। त्यसैले मैले यो यहाँलाई अनुरोध गरेँ, यस्तो खालको अलिक टेक्निकल खालको क्वेसन सोधिदिनु भएको रहेछ। सायद अब ऋणको र यो विषयमा वर्तमान समयमा लगानी गरेका ऋणको सामा र ब्याज उठिरहेको अवस्था छैन, तर खर्च भने लगभग यथावत छ। यसले गर्दा संस्था घाटामा जान सक्ने अवस्था छ। एकदम यसको नेप्सकिनको धारणा के छ भन्नुभएको छ। नेप्सकिनको धारणा पनि हामी सबैको धारणा के हो भने अहिले लस हुन्छ, यो कुरामा यसलाई यो एक्सपेक्टेड हो है, लस हुन्छ। कतिपय खर्चहरू अहिले जस्तो कतिपय अप्सनल खर्चहरू हामीले गर्नु परेको पनि छैन होइन। तर त्यसैले अब यसमा नेप्सकिनको धारणा के भने लस हुन्छ भन्ने एउटा एक्सपेक्टेसन हामी सबैले राख्नु पर्यो र त्यो लसलाई कुन तरिकाबाट हामी चाहिँ मिनिमाइज गर्न सक्छौँ, त्यो लस मिनिमाइज गर्ने हाम्रो चाहिँ उपायहरू चाहिँ हामीले अपनाउनु पर्यो। एक्जाम्पलको लागि, एउटा सिम्पल एक्जाम्पलको लागि, यदि यहाँहरूले कुनै फिक्स एसेट्स अथवा कुनै एउटा स्थिर सम्पत्ति खरिद गर्ने योजना बनाइराख्नु भएको छ भने अहिलेलाई त्यो चाहिँ अब 1 वर्ष 1.5 वर्ष तपाईँको त्यो योजना अगाडि बढाउनु भएन। अनि यो वर्ष तपाईँले अब मलाई लाग्छ यो वर्ष त कर्मचारीको बोनसहरू होइन, म आफै पनि कर्मचारी हो, त्यसै गरी कतिपय अब खर्चहरू नगरी नहुने खर्चभन्दा बाहेकका खर्चहरूलाई हामीले यो वर्ष कटौती गरेर पनि लिएर जानुपर्ने हुन्छ, अटोमेटिक कटौती पनि हुन्छ। र यो वर्ष मलाई लाग्छ हामी लाभांश खुवाउन सक्ने अवस्थामा पनि सायद नपुगौँला, किनभने असाढ अब अर्को महिना असाढ लाग्यो यहाँहरूको तपाईँ हाम्रो संस्थाले लगानी गरेको ऋणको ब्याज उठ्छ भन्ने पनि निश्चित छैन असाढमा पनि। त्यसैले यो वर्ष घाटै हुन सक्छ। त्यसैले विश्वव्यापी मन्दी आउने अवस्थामा हाम्रो संस्थामा पनि त्यो कुरा आउँछ। र अस्ति विश्व ऋण परिषदको एउटा डकुमेन्ट पढेको थिएँ मैले। उनीहरूको चाहिँ अहिले उनीहरूले गरेको अध्ययन अनुसन्धानमा के पनि एउटा देखिन्छ भने सबैभन्दा समस्या चाहिँ यदि कुनै क्षेत्रमा अहिले देखिन्छ टटकारो रूपमा भनेदेखि त्यो चाहिँ एउटा सहकारी हो भनेर उनीहरूले अहिले भनिरहेको अवस्था छ। त्यसैले तपाईँ हामी एकजुट भएर एक ढिक्का भएर सकेसम्म हाम्रो चाहिँ केन्द्रीय सङ्घहरू जिल्ला सङ्घहरू हाम्रो नेटवर्कलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ। यो हाम्रो यहाँलाई अनुरोध पनि हो। अब अहिलेको समयमा त यही नेटवर्क भित्रैबाट हामीले एकअर्कालाई सपोर्ट गर्न सक्छौँ, चाहे त्यो तरलता म्यानेज गर्न होस् वा चाहिँ अन्य कुनै प्रकारका चाहिँ मानवीय सहयोगहरू गर्न होस्, हाम्रो यही नेटवर्क भित्रै यस नेटवर्कलाई नै बलियो बनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। त्यसै गरी इफ नेसनल प्लानिङ एनी स्टिमुलस प्याकेज फर मेम्बर इफ इन लिक्विडिटी क्राइसिस, अशोक सरले चाहिँ सोध्नु भएको छ। यो कुरा धेरै आइसकेको छ, म यसमा धेरै चर्चा गर्न चाहन्न। लिक्विडिटी क्राइसिसको लागि नेप्सकिनको एउटा कोष बल्ल हामीले सुरु गरेका छौँ 10 करोडको, र त्यसमा अब राज्यले पनि अलिकति त्यसमा हेरेर राज्यले पनि त्यसमा थपिदियो। जस्तो अहिले तपाईँले ब्याङ्कहरूको हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको मलाई लाग्छ 60-65 अर्बको पुनर्कर्जा कोष उनीहरूसँग छ। त्यो चाहिँ एकदम सफ्ट चाहिँ रेटमा उनीहरूले ब्याङ्कहरूलाई उपलब्ध गराउँछ। अब त्यस्तो खालको पुनर्कर्जा कोष हामी यो सहकारी सेक्टरमा छैन, गभर्मेन्टले त्यो खालको चाहिँ सुविधा हामीले दिएको छैन। अब नेप्सकिनले भलै अब अहिले एकदम सङ्कट देखिँदै गयो, त्यो राहत प्याकेजमा चाहिँ नेप्सकिनको पनि एप्रोच पुग्यो र त्यो खालको चाहिँ पुनर्कर्जा कोष जस्तै एउटा फन्ड हामीले नेप्सकिनले अथवा चाहिँ राज्यले हामीलाई चाहिँ दिन सक्यो भनेदेखि त्यसले चाहिँ यो लिक्विडिटी क्राइसिसमा केही हदसम्म चाहिँ हामीलाई मद्दत गर्छ कि भन्ने हो। त्यसको लागि पनि अहिले हाम्रो दामोदर सर हुनुहुन्छ, अन्तिममा सरले बोल्नुहुन्छ। यहाँहरूको धेरैवटा क्वेसन हामीले सरलाई कम्पाइल गरेर पठाइसकेका छौँ। यो खालको पुनर्कर्जा कोष लगायतको अलिकति बिग पिक्चरवाला समस्या यहाँ देखिन सक्ने सम्भावना छ। त्यसमा चाहिँ सहकारी क्षेत्रलाई कसरी, विशेष गरी हाम्रो जस्तो चाहिँ यो वित्तीय कारोबार गर्ने सहकारी संस्था जसलाई भोलि लिक्विडिटीको समस्या पर्न सक्छ, कसरी सरकारी लेभलबाट सरकारको पोलिसीमा कसरी छिराउन सकिन्छ, त्यो अहिले हाम्रो दामोदर सरले अलिकति सरको उसमा पनि राख्नुहुनेछ। यति नै होला सायद मलाई लाग्छ प्रश्नहरू। एउटा बल्लभ सर, हजुर सरले एउटा चाहिँ यहाँ ब्याज छुटको सन्दर्भको एउटा जिज्ञासा थियो।
राहत कोषबाट ब्याज छुट दिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो एकजनाले। मैले यहाँ नाम चाहिँ टिपिन। हजुर यो ब्याज छुट भनेको कुनै कोषबाट दिने कुरा चाहिँ होइन, त्यो कुरामा हामी क्लियर हुनु पर्यो। ब्याज छुट दिने भनेको वास्तवमा तपाईँको ब्याज आम्दानी कम हुने कुरातिर जानुपर्ने भयो। ब्याज तपाईँले असुल गर्दाखेरि नै छुट दिनुहुन्छ, यसको मतलब त्यही तपाईँको रिबेट खर्च हो त्यो चाहिँ। त्यो भएर कुनै कोषबाट खर्च दिने विषय चाहिँ होइन भन्ने चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो भन्ने एउटा मेरो तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। अर्को चाहिँ एउटा यो बुटोलबाट एउटा हाम्रो मेहनती साकोस बाट जिज्ञासा राख्नु भएको थियो, सुरुमै राख्नु भएको थियो उहाँले। यातायात मजदुरहरूको मात्र संस्था हो हाम्रो, अब अहिले चाहिँ यातायात क्षेत्र सबै ठप्प छ, कसरी व्यवस्थापन गर्ने होला भन्ने कुरा गर्नुभएको थियो। अब यो विशेष गरेर यो चाहिँ संस्थागत कार्यक्षेत्र भएका संस्थाहरूमा यस्ता समस्याहरू आउँछ। अब अहिले त्यहाँ यातायात क्षेत्रको संस्थागत कार्यक्षेत्र अथवा एउटा विषयगत कार्यक्षेत्र रहेको संस्थामा अहिले बढी प्रभाव परिरहेको छ भने अब कुनै प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूको मात्रै भयो भने त्यो प्रतिष्ठानमा क्राइसिस आयो भने त्यो संस्थामा पनि सँगै क्राइसिस आउँछ। त्यो भएर अब यो विषयमा विशेष गरेर अहिले एउटै सेक्टरको सबैको एउटै चाहिँ समस्या छ। तपाईँहरूको त्यहाँ भएको सेयर बचत तपाईँहरूको त्यही सेक्टरमा भएका सदस्यहरूको हो। त्यसकारण अहिले ओनरसिप लिने जे लस हुन्छ हामी मिलेर बाँडौँला, अथवा भोलि त्यसलाई चाहिँ फेरि ब्रेक इभनमा ल्याउन सक्यो, प्लस गर्न सक्यो भने त्यतिखेर गरौँला भन्ने हिसाबले नै अहिले तपाईँहरूले सोच्नुपर्छ होला। अहिले असाध्यै आत्तिएर एकदम अरू कुनै त्यस्तो निकाल्न पनि सकिँदैन, किनभने तपाईँहरूको क्यास फ्लो भनेको यातायात सहज हुँदाखेरि आय हुने र त्यहीँबाट क्यास फ्लो जेनेरेट हुने हो। त्यो कुरा चाहिँ नभएको हुँदा अहिले तत्काल चाहिँ आफ्नो जुन संस्थामा रहेको तरलताहरू छ त्यसको उपयोग गर्दै सदस्यहरूको व्यक्तिको र सदस्यको परिवारको जीवन सहज तरिकाले बित्ने त्यो अवस्थाको लागि चाहिँ प्रयास गर्नुपर्छ होला। अरू धेरै तनाव नलिन पनि मैले साथीहरूलाई अनुरोध गर्न चाहेँ। सर यहाँ दुईवटा प्रश्न हाम्रो कृष्णकान्त मिश्र सरले राख्नु भएको छ धादिङबाट। ऋणको पुनर्संरचनाको विषय र यी कुराहरू हामीले मलाई लाग्छ अस्ति हामीले धेरै नै पुनर्संरचनामा त हामीले धेरै छलफल गऱ्यौँ र उहाँले चाहिँ अलिकति एउटा महत्त्वपूर्ण प्रश्न के राख्नु भएको छ भने हामीसँग तरलता छ 30-40% पनि छ, अहिले चाहिँ ऋणको माग आयो भनेदेखि कसरी डिप्लोमेटिकल्ली भन्नुभएको छ भने शब्द यस्तो राख्नु भएको छ, कसरी लगानी गर्न सकिएला भन्नुभएको छ। अब विचार गर्नुपर्छ है कि अस्ति पनि हामीले छलफल गऱ्यौँ, ऋणको पनि अहिले मार्केटिङ गर्न सकिन्छ, तर कसको लागि भन्दाखेरि जसलाई हामीले ऋण दिँदाखेरि अहिले सरकारले तोकेको जुन चाहिँ व्यवसायहरू छ त्यो व्यवसाय उहाँहरूले गर्न चाहनुहुन्छ र तपाईँले ऋण दिएर चाहिँ त्यस्तो खालको व्यवसायको पुनरुत्थान हुन्छ भनेदेखि त्यस्तो अवस्थामा दिन सकिन्छ। तर अन्य अघि पछि जस्तो नर्मल डेमा जस्तो अहिले हामीले ऋणको मार्केटिङ पनि गर्दैनौँ। अहिले यसो भनौँ न, सबै ऋणको प्रडक्ट तपाईँको चाहिँ नि अहिले डिसेबल छ, मात्रै इमर्जेन्सी लोन र अहिले चाहिँ सरकारले तोकेको व्यवसायमा मात्रै हामीले त्यस्तो खालको साना व्यवसायहरूमा मात्रै त्यही पनि थोरै रकम चाहिँ ऋण दिन सक्छौँ। यो दुईटा ऋणको लागि मात्रै मैले यहाँलाई अनुरोध गरेँ। अहिले अरू सबै ऋण चाहिँ हामीले बन्दै गर्नुपर्ने हुन्छ। सायद नेप्सकुनको पनि अहिले यही आकस्मिक ऋण र हाम्रो जुन केन्द्रीय तरलता जुन चाहिँ हाम्रो को लागि भनेर हामीले जुन ऋण दिने भनेका छौँ त्योभन्दा बाहेक नेप्सकुनको अरू ऋणहरू सबै अहिले चाहिँ बन्दैछ। त्यसैले कृष्णकान्त सरलाई यही कुरो अनुरोध गरेँ मैले। पुनर्संरचनाको विषय अलिक धेरै छलफल गऱ्यौँ सर, म यहाँलाई भिडियो लिङ्क पनि पछि सेयर गर्नुलाई है त। एउटा मलाई प्राइभेटमा आयो एउटा जिज्ञासा है, रामलाल महतो कुशवाहाले पठाउनु भएको, मलाई अनितजीले प्राइभेट गरी पठाउनु भयो। नेपाल सरकारले घोषणा गरेको ब्याज छुट सम्बन्धी व्यवस्था कसरी गरिँदैछ नेप्सकुनले भनेर सोध्नुभयो। अब नेप्सकुनले त नेपाल सरकारले दिने ब्याज छुटको आधारमा ब्याज छुट दिने कुरा भएन। यद्यपि नेपाल सरकारले 10% ब्याज छुट दिने भन्यो र नेप्सकुनले 10% ब्याज छुट दिने भनेर मार्गदर्शन जारी गर्दाखेरि नै हामीले त्यो कुरा चैतको क्लोजिङ अगाडि नै हामीले भन्यौँ र त्यो अनुसार नेप्सकुनको पनि सेवा रहेको जानकारी गराउन मैले चाहेँ। विशेष गरेर राज्यले दिने ब्याज छुट चाहिँ सहकारीमा जस्ताको तस्तै रिप्लिकेट हुन चाहिँ सक्दैन।
राज्यले नदिँदा पनि हामीले दिनुपर्ने हुनसक्छ, किनभने हाम्रो सदस्यहरूसँगको व्यवसाय हो, सदस्यहरूबाटै सङ्कलित स्रोत र उनीहरूमा नै परिचालन गर्ने भएको हुँदा र राज्यले दिँदा पनि कहिलेकाहीँ दिन नसकिने अवस्था पनि हुनसक्छ संस्थाको अवस्था हेरेर। त्यसकारण अहिले चाहिँ राज्यले भनेको 10% सरह नेप्सनको पनि रहेको मैले जानकारी गराएँ। हस्, अब धेरै हामी अब मैले एकदम लास्टमा एउटा मात्रै क्वेसन लिन्छु जस्तो लाग्यो, हामीसँग समय पनि कम छ। दामोदर सरलाई हामीले दिन्छौँ लास्टमा। एउटा क्वेसन मात्रै म यहाँ लिन्छु। शशिधर पोखरेल सरले सोध्नु भएको एउटा क्वेसन, बन्दाबन्दीको अवस्थामा संस्थाहरूले स्ट्यान्डर्ड मेन्टेन गर्न गाह्रो हुनसक्छ, यस्तो अवस्थामा स्ट्यान्डर्ड मेन्टेन गर्न के गर्न सकिएला भन्ने छ। अहिलेको अवस्थामा तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नुपर्छ र म के पनि अनुरोध गर्न चाहन्छु भने कतिपय स्ट्यान्डर्डहरूबाट अहिले हामी डेभिएट हुन्छौँ नै, त्यो चाहिँ कन्फर्मै छ। नभई त्यो कुनै त्यस्तो कुनै अवस्था नै छैन कि हामी पहिला नर्मल लाइफको जस्तो नर्मल डेमा जस्तो हामी स्ट्यान्डर्डमा बसिराख्ने हामीसँग कुनै पनि त्यस्तो खालको उपाय छैन। उदाहरणको लागि अहिले हाम्रो संस्थाको भाका नआएको ऋण हामीले हिजोसम्म भन्दै आएको कुल ऋणमा 5% भन्दा बढी ऋणहरू भाका नाग्नु हुँदैन भनेका थियौँ, तर हामीले त्यो कुरामा रिजिड भयो भनेदेखि त खतरा छ स्थिति। अहिले 10%, 15, 20 पुग्न सक्छ। तर त्यो भित्र पनि कसरी स्ट्यान्डर्डलाई पनि अझै स्ट्यान्डर्ड बनाउन के अरे त्यो भित्र अझै कसरी हामीले हाम्रो तर्फबाट स्ट्यान्डर्ड गर्न सक्छौँ भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण छ। जस्तै हिजोको दिनमा एकदम नियमित ऋण तिरिराख्ने सदस्य, एकदम गुड मेम्बर, गुड स्ट्यान्डिङको मेम्बर, तर अहिले ऋण तिर्न चाहिँ उहाँले सक्नु भएन भने उहाँको एउटा छुट्टै डाटाबेस बनाएर हामीले राखेर लिएर जान सक्छौँ। अब अहिले जस्तो संस्थागत पुँजी पनि घट्न सक्छ, त्यो पनि हो, किनभने घाटा लाग्छ, नाफा नभइकन हाम्रो जग्गा कोष बढ्ने कुरा हुँदैन। त्यसैले यो अवस्थामा, महामारीको अवस्थामा, यस्तो खालको चाहिँ वित्तीय सङ्कटको अवस्थामा धेरै स्ट्यान्डर्डहरूबाट संस्थाहरू डेभिएट हुन सक्छन्, डेभिएट हुन्छन्, तर त्यो भित्र हामी कसरी एकदम मिनिमम भन्दा मिनिमम हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएट गर्ने त भन्ने कुरालाई चाहिँ सोच्नुपर्छ होला। मैले यति मात्र राखेँ। सन्देश सर, हजुर हजुर, यति मात्र राखेर अब दामोदर सरलाई हामी कन्क्लुड गर्न र केही क्वेसनहरू थियो सरलाई समग्रमा हामीले एउटा प्याराग्राफै बनाएर त्यहाँ सरलाई क्वेसन राखेका थियौँ। अब अरू क्वेसनको एन्सरहरू हामी फेसबुकबाट पनि दिँदै जान्छौँ। हामीसँग अहिले समय धेरै 10 मिनट मात्रै बाँकी छ, त्यसैले मैले दामोदर सर हुनुहुन्छ। हजुर सर। बल्लभजी, हजुर सर। एकछिन मैले केही सूचनाहरू गर्नु बाँकी छ, अनि मैले नै दामोदर सरलाई दिन्छु कि। ल, तपाईँ नदेखेको भएर है त। मैले मेरो तर्फबाट सम्पूर्ण चिजहरू आफ्नो विचारहरू सकेँ। सबै सुनिदिनु भयो, सबैजनाले धन्यवाद। हस्, धन्यवाद बल्लभजी। अब हामीले आज लामै छलफल, अस्ति अलि समय अभाव भन्दा पनि हामीले 2 घन्टाको भन्यौँ, तर अलि हामीले छलफल गर्दै जाँदाखेरि झन्डै 3 घन्टा पुगेको थियो। त्यही भएर आज हामीले 3 घन्टाको भनेर समय निर्धारण गरेका थियौँ र त्यो अनुसार धेरै राम्रा जिज्ञासाहरू साथीहरूबाट आएको छ। एउटा फिल्डमै बसेर काम गरिरहनु भएका साथीहरू जसलाई धेरै समस्या आउन सक्ने समस्याहरूको बारेमा उहाँले प्रेडिक्सन पनि गरिरहनु भएको छ। उहाँहरूले यस्तो भयो भने के गर्ने र त्यसको लागि नेप्सकुनबाट चाहिँ एउटा सहयोगको पनि अपेक्षा गरिरहनु भएको छ। स्वाभाविक पनि हो, नेप्सकुन एउटा छाता सङ्गठन हो, एउटा अभिभावकत्व ग्रहण गरिरहेको निकाय भएको हुनाले यो यहाँहरूले त्यो अपेक्षा गर्नु स्वाभाविक पनि छ भन्दै मैले यहाँहरूलाई फेरि एउटा सूचना गर्न चाहन्छु। हामी 14 गते, यही 77 जेठ 14 गते फेरि यो फाइनेन्सियल लिटरेसी सम्बन्धी, वित्तीय साक्षरता सम्बन्धी अर्को तालिम हामी फेरि यसै गरी भर्चुअल ट्रेनिङ पनि सुरु गर्न गइरहेका छौँ र त्यो पछाडि चाहिँ त्यो 14 पछाडि हामीले डेट तोकिसकेका छैनौँ। त्यस पछाडि चाहिँ 2 घन्टाको हामीले बिजनेस कन्टिन्युएसन अथवा व्यवसाय निरन्तरता कसरी गर्न सकिन्छ। अस्ति हाम्रो बचत व्यवस्थापनमा हामीले 3-4 वटा स्लाइड त राखेका थियौँ, यद्यपि त्यति मात्रै स्लाइडले हुँदैन, केही अलि लामै छलफल गर्नुपर्छ कि भन्ने कुराहरू साथीहरूबाट आएको हुनाले र हामी 14 गते नै हामीले एनाउन्स गर्छौँ कति गते गर्न सकिन्छ त्यो बिजनेस कन्टिन्युएसन ट्रेनिङ, जुन हाम्रो व्यवसाय निरन्तरता सम्बन्धी। र त्यो तालिममा हामीले पनि यहाँहरूलाई गर्ने यहाँहरूलाई अनुरोध गर्दै यहाँ आएका समग्र जिज्ञासाहरूका सन्दर्भमा यहाँ सहभागीहरूका जिज्ञासाहरूका सन्दर्भमा नेतृत्वका सन्दर्भमा पनि कुरा उठेका छन् र एकजना साथीले आचार संहिताका कुराहरू पनि राख्नु भएको छ र हामीले पनि कसरी प्रस्तुत हुनुपर्छ, कस्ता हामीले जिज्ञासाहरू राख्नुपर्छ,
हाम्रा मर्यादाहरू के हुनुपर्छ, सहकारीका कर्मीहरूका मर्यादा कस्तो हुनुपर्छ भन्ने कुरा पनि मर्यादालाई पनि यहाँहरूले ख्याल राखिदिनु हुन म विनम्रतापूर्वक यहाँहरूसँग हार्दिक अनुरोध एवं आग्रह पनि गर्न चाहन्छु। र यहाँ उठेका दामोदर सरलाई चाहिँ अनम्युट गरिदिन अनुरोध गर्दछु। महासचिव हजुर हुनुहुन्छ? म छु गणेशजी, सुनिरहेको छु। हस्, यी फेरि मैले मात्रै बोलिरहला भनेर यी समग्र विषयहरूमा उठेका कुरा हामी लगभग 2 बज्न लागेको छ। अघि नै पनि हजुरले केही कुरा राखिसक्नु भएको छ। यसलाई कन्क्लुजन गरिदिनु हुनको आफ्ना सारगर्भित मन्तव्य भनाइका साथ यो आजको भर्चुअल ट्रेनिङको कन्क्लुजन गरिदिनु हुनको निमित्त श्रद्धेय महासचिवज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरू बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। लोगोमा नेप्सकुलको लोगोमा नेपालको नक्सा परिवर्तन गर्ने कुरा नि सुझाव आएको छ, सरलाई मैले जानकारी गराएँ। धन्यवाद सबै प्राचार्यज्यू लगायत व्यवस्थापनको यो तालिममा संलग्न सबै साथीहरूलाई हार्दिक धन्यवाद। म चाहिँ यो बिचमा फेरि एउटा मिटिङमा गर्दाखेरि जिज्ञासाहरू धेरै सुन्न पाएन। मलाई केही कुराहरू बल्लभजीले पठाउनु भएको छ र म एकछिन छुटे पनि फेरि जोड्दिएँ। धेरै राम्रो छलफल भयो, धेरै साथीहरूले राम्रा जिज्ञासाहरू राख्नुभयो र तालिम केन्द्रले नेप्सुनका साथीहरूले चाहिँ यो जुन विषयवस्तुहरू उठान गर्नुभयो, जुन छनौट गर्नुभयो यो तालिमको लागि, यो समय सान्दर्भिक रहेछ भन्ने मलाई पनि लाग्यो। म पनि यसबाट धेरै प्रशिक्षित हुने मौका पाएँ। सबैलाई धन्यवाद छ र यो तालिममा जोडिने हुने साकोस अभियानका सम्पूर्ण आदरणीय साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। केही जिज्ञासाहरू असन्तुष्टिहरू अलिअलि आएका छन्। अब ती कुराहरू सम्बोधन गर्दै जाने विषयहरू पनि होलान्। सबैभन्दा पहिले जिज्ञासा राख्ने साथीहरूलाई म अत्यन्तै विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने नेप्सुन एउटा नेटवर्क हो, नेसनल फेडरेसन हो। यसले सहजीकरणको कामहरू गर्ने गर्दछ। यसले कुनै पनि राज्यले लिएको नीति नियम प्रति हाम्रा कतिपय कुराहरूमा रिजर्भेसन हुनसक्छ। नीति नियमहरू ऐनहरूमा पनि हाम्रा हिजो रिजर्भेसनहरू थिए, ट्याक्सको बारेमा पनि हाम्रा रिजर्भेसन थिए। त्यसमा हाम्रा आफ्ना मागहरू पनि राख्दै गयौँ र फेरि राज्यको कानुनलाई मानेर सबैभन्दा धेरै ट्याक्स बुझाउने सहकारी क्षेत्र भन्दै पनि गयौँ। अहिले यो महामारीको पिरियड छ, यो असामान्य स्थिति छ, राज्य लकडाउनको स्थितिमा रहेको छ र महामारी नियन्त्रणको लागि राज्यले चाहिँ अत्यावश्यक सेवा भनेर ग्रहण गर्दाखेरि सहकारी क्षेत्रलाई सम्बोधन गरेको अवस्था छैन त्यो अवस्थामा हामीले निर्देशिका एउटा जारी गर्यौँ नेप्सुनको तर्फबाट। यहाँहरूले जिज्ञासा राख्ने साथीलाई त्यो निर्देशिका र त्यो 19 बुँदे निर्देशन र त्यो निर्देशिकालाई एकदम गहन रूपले अध्ययन गर्नको लागि म नेप्सुनको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो काम सहजीकरण गर्ने हो। दुईटा अवस्था यहाँहरूले बुझ्न जरुरी हुन्छ। एउटा यो नेसनल फेडरेसन हो, यसले आफ्ना सदस्य संस्थाको लागि जहिले पनि सहजीकरणको भूमिका चाहिँ निर्वाह गर्दछ। र दोस्रो कुरा के हो भने साकोसहरू स्वायत्त निकाय हुन्, उनीहरूलाई काम गर्ने सम्भाव्य वे फरवर्डहरू हामीले गर्ने हो। हामीले डाइरेक्ट यसरी आदेश आज पनि साथीहरूले सहजीकरण गर्ने बेलामा यसरी गर्न सकिन्छ भनेर भन्नुभएको छ र यसरी गर भनेर आदेश दिनुभएको छैन, त्यो दिन मिल्दैन। त्यसकारणले हामीले निर्देशिकामा के भनेका छौँ भने लकडाउनको पिरियडमा सहकारी संस्था खोल्ने, कर्मचारीहरू लाइन लाएर अफिसमा जाने, काउन्टर खोलेर बस्ने, अहिले दैनिक बचतहरू सङ्कलन गर्ने यो अवस्थामा हामीहरू छैनौँ। हामीले के भनेका छौँ निर्देशिकामा भने स्थानीय प्रशासन, स्थानीय तहसँग पूर्णतया समन्वय गरेर। किन यस्तो भनिएको हो भन्दाखेरि सहकारी संस्थाहरू समुदायमा स्थापित भएका छन्। समुदायका गण्यमान्य अथवा त्यहाँका एउटा परिचय बनाएका व्यक्तिहरूबाट, त्यहीँका समुदायका मान्छेहरूबाट स्थापित साकोसहरूले स्थानीय तहसँग, स्थानीय प्रशासनसँग निरन्तर समन्वय गर्दै अत्यावश्यकीय सेवाहरू सम्पर्क व्यक्ति तोकेर भए पनि सदस्यलाई अत्यावश्यक सेवा भनेर दुईटा कुरालाई हामीले त्यस बेलामा जोड दिएका छौँ र अहिले लकडाउनको पिरियडमा पनि त्यही हो। यहाँहरूले त्यो कुरा बुझिदिनको लागि अनुरोध गर्छु। अत्यावश्यक सेवा भन्नाले भोकै मर्न पनि नपरोस्, रोग लाएर मर्न पनि नपरोस्, उसको लागि एउटा सीमा तोकेर बचत र अत्यावश्यक आपतकालीन ऋणको सेवा उपलब्ध गराउनको लागि आवश्यक पर्दा घरमै पुर्याउन जाने सक्ने गरेर वा भौतिक दूरी कायम राखेर सेवा प्रदान गर्नको लागि सम्पर्क व्यक्ति, सम्पर्क नम्बर तोकेर सेवा प्रदान गर्ने गरेर निर्देशनहरू बनाइएको छ, निर्देशिकाहरू बनाइएको छ, कार्यविधिहरू बनाएर नमुना पठाएका छौँ। त्यही अनुसार तपाईँहरूले पनि काम गर्ने हो। त्यसकारणले गर्दाखेरि यद्यपि 2077 2/5 गते गृह मन्त्रालयको प्रेस विज्ञप्तिले सहकारीलाई पनि
सेवा दिनको लागि 1/3 कर्मचारीहरू परिचालन गर्न सक्ने भन्ने व्यवस्था सहितको एउटा विज्ञप्ति जारी गरेको छ। त्यसमा पनि स्थानीय तहमा अब प्रदेश स्थानीय तह यो महामारीको प्रभावको आधारमा काम गर्नुपर्ने भएको हुनाले नेप्सुनले यसरी नै गर्नुहोस् भनेर आदेश दिने पास दिने निकाय नेप्सुन होइन। तर हामीले सहकारी सेवालाई सहज बनाउनको लागि हाम्रा सहकारीका कर्मचारीहरू तोकिएका कर्मचारीहरू लकडाउनलाई प्रभावित नहुने गरेर कर्मचारीको सुरक्षालाई ध्यानमा दिएर परिचालन गर्ने सबलमा स्थानीय तहसम्म सहज रूपले समन्वय हुने गर्ने वातावरण निर्माण गर्नको लागि निरन्तर रूपमा नेप्सुनले सम्बन्धित निकायमा राष्ट्रिय सहकारी सङ्घ महासङ्घ मार्फत र स्वयं नेप्सुनको नेतृत्वले निरन्तर रूपमा काम गरिरहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। र हामीले अहिले पनि त्यही सीमित व्यक्तिहरू सीमित समयमा सदस्यहरूलाई अत्यावश्यक सेवा उपलब्ध गराउने दृष्टिकोणबाट कार्यालय व्यवस्थापन गर्नुपर्छ र कार्यालय व्यवस्थापन गर्दा कर्मचारीको सुरक्षालाई पनि अत्याधिक ध्यान दिनुपर्छ। त्यही भएर मानव संसाधन व्यवस्थापन र सुशासनको विषय सहितको निर्देशिका पनि सङ्घले जारी गरेको छ। त्यो कुरा यहाँहरूले अध्ययन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा के हो भने अब हामीले यो केही कमेन्टहरूमा यो भर्चुअल मिटिङ गरेर अथवा यो दैनिक रूपमा यस्तो कार्यक्रम दिएर अलमल्लाउने जस्तो कुरा गर्यो नेप्सुनले भन्ने प्रतिक्रिया पनि एउटा साथीबाट आएको मैले पाएँ। यहाँहरूले अहिले हामी कुन परिस्थितिमा छौँ, परिस्थिति अनुसारको मनस्थिति गराएर सकारात्मक रूपले त्यसलाई ग्रहण गर्ने हो भने मैले अधिकांश यहाँ अहिले चौथो तालिम चल्दैछ, यो चौथो कार्यक्रमसँगको कमेन्ट हेर्दाखेरि सबै साथीहरू अत्यन्तै उत्साहजनक ढङ्गले नेप्सुनले दिएका कुराहरूलाई सकारात्मक रूपले ग्रहण गरिरहनु भएको छ। यहाँलाई किन यसरी यस्तो लाग्यो, अब यहाँले पनि बुझ्नको लागि म अनुरोध गर्दछु। विश्वव्यापी विश्व ऋण परिषद, एसियाली ऋण महासङ्घ, आइसिए लगायतका सहकारीका जति पनि सञ्जालहरू छन् अहिले हामीले नवीनतम प्रविधिको प्रयोग गर्ने हो। अब यो महामारी कहिलेसम्म लम्बिन सक्छ, सदस्यसँगको सम्बन्धलाई हामीले कसरी जीवन्त बनाउन सक्छौँ, सुशासनको पक्षलाई कसरी चाहिँ जीवन्त बनाउन सकिने, आन्तरिक नियन्त्रण प्रणालीलाई कसरी मजबुत बनाउने, यस्तो कुराको बारेमा यो नवीनतम प्रविधिको अहिलेको वस्तुनिष्ठ आवश्यकतालाई नेप्सुनले मेरो विचारमा अत्याधिक उपयोग गरेर सदस्य संस्थाको लागि यो काम गरेको उत्तम विधि हो। यसले अलमलाउन खोजेको होइन, बरु सूचित गर्ने र संस्थाहरूलाई बढी जानकारी गराउन चाहेको हो। अब हामीले साकोस लेभलमा पनि एप्सहरू बनाएर सदस्यहरूलाई वित्तीय साक्षरता प्रदान गर्ने, घरमै बसेर सदस्यले सुन्ने बुझ्ने कुराको जानकारी उपलब्ध गराउनेतर्फ आफ्नो स्थानीय तहमा रेडियो, तपाईँ केबुलहरू अरू केसँग समन्वय गरेर हुन्छ, बरु यहाँहरूले पनि आफ्ना सदस्यसँग सूचना पुर्याउने कुरालाई यो नयाँ प्रविधिको कुराहरूलाई जोड्नुपर्छ जस्तो लाग्छ। भोलि हामीले यो लकडाउनको प्रविधि अपग्रेड हुँदै जाँदा, बढ्दै जाँदा, महामारीले विशाल रूप दिँदै जाँदा हाम्रा साधारण सभाहरू कसरी गर्ने हो भन्ने सम्मको चिन्तन गर्नुपर्ने स्थिति, सुशासन कसरी प्रत्याभूत गर्ने, सदस्यको नियन्त्रणलाई कसरी कायम राख्ने भन्नेमा चिन्तन गर्ने बेलामा अब भर्चुअल मिटिङको लाई चाहिँ नस्वीकार गरेर चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन। यसको प्रविधिलाई पनि हामीले अत्याधिक रूपमा चाहिँ र सहज रूपमा सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अझ कन्क्लुडमा साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो महामारीलाई अब हामीले धेरै व्यवस्थापक साथीहरू यहाँ जोडिनु भएको छ। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी वार्षिक योजना बनाउने चरणमा छौँ। त्यही भएर यो आजको तरलता व्यवस्थापनमा धेरै विषयहरू जोडेर साथीहरूले कुरा गर्नुभएको छ। म यहाँहरूलाई यो कालखण्डलाई पनि हामीले 3 भागमा वितरण गरेर विभाजन गरेर अब हामीले योजना बनाउनुपर्छ। चाहे तरलता व्यवस्थापनको योजना होस्, चाहे एचआर म्यानेजमेन्टको व्यवस्थापन हो, बचत व्यवस्थापन होस्, समग्र साकोसको योजनालाई हामीले चाहिँ फेरि रिभ्यू गर्ने बेला भयो। अब हिजो जस्तो तपाईँले यतिवटा सहकारी शिक्षा चलाउँछु, यस्तो गर्छु भनेर हिजोको जस्तो जस्ताको तस्तै राख्न सक्ने स्थिति छैन। त्यस कारणले यो महामारीको कालखण्डलाई तीन ठाउँमा हामीले विभाजन गरेर हेर्नुपर्छ जस्तो मेरो जिज्ञासाको रूपमा यहाँहरूलाई छलफलको लागि छोड्न चाहन्छु। पहिलो, लकडाउन सहितको महामारीको काल, जसको लागि हामीले धेरै कामहरू गऱ्यौँ। महामारी पनि चलेको छ, लकडाउन पनि चलेको छ। यसमा कार्यविधिहरू बनाउनु भयो, जोखिम व्यवस्थापन कार्यदल बनाउनु भयो, नीतिहरू बनाउनु भयो, अब केही परिमार्जन गर्नुभयो, ब्याज दरमा हेरफेर गर्नुभयो, यसको लागि केही तयारी भएको छ। अब निकट भविष्यमा महामारीले रूप बदल्यो भने, मानिलिउँ सरकारले अब लकडाउन खोल्यो भने लकडाउनको अन्त्य तथा महामारी कायमै रहेको अवस्थामा हामीले कस्तो किसिमको रणनीतिहरू लिएर अगाडि जाने, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि हामीले अब सोच्नुपर्ने व्यवस्था हो। यो बेलामा शिक्षा कसरी दिने, तालिम कसरी दिने,
सदस्यसँगको समन्वय जीवन्त कसरी राख्ने, कर्मचारीहरूको अत्यावश्यक आवत जावतलाई कसरी व्यवस्थित गर्ने, उनको सुरक्षा कसरी गर्ने, उनको जीवन रक्षा कसरी गर्ने, लेखा समितिको प्रभावकारिता कसरी वृद्धि गर्ने भन्ने विषयमा पनि हामीले सोच्नुपर्ने हुनसक्छ। त्यस कारणले यो लकडाउन पछिको लकडाउन ओपन भएको तर महामारी यथावत रहेको अवस्थाको लागि पनि हामी अपडेट भएर रहनुपर्ने स्थिति छ। त्यसको लागि पनि नेप्सनले निरन्तर रूपमा सहजीकरण गर्छ। तेस्रो कुरा हो महामारी अन्त्य, आर्थिक मन्दीको अवस्था। जब महामारी अन्त्य भइसकेपछिको अवस्थामा आउन सक्ने आर्थिक मन्दीको अवस्थालाई पनि हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसकारणले यो प्लानिङ गर्दाखेरि यो 3टा चरणका अवस्थालाई पूर्वानुमान गरेर साकोसहरूलाई रिटेन राख्नको लागि अलि बल्लभजीले भन्नुभयो हाम्रा केही यो ब्रान्डेड अथवा संस्थाहरू अथवा संस्थाको स्वस्थताका केही सूचकहरूमा विचलन आउने भए तापनि भइरहेको वर्तमान अवस्थालाई यथावत राख्ने किसिमका रणनीति राख्ने र सदस्यहरूलाई संस्था सुखदुःखको साथी हो भनेर प्रत्याभूति दिन सक्ने आत्मगत रूपमा आफ्नो तरलता व्यवस्थापनको योजना अहिले बाहिरबाट बचत उठाएर ल्याएर धेरै प्रोडक्टहरू डिजाइन गरेर हामीले लिक्विडिटी बढाउन सक्ने अवस्था नहुन सक्छ। अघि धेरै उपायहरू चाहिँ साथीहरूले त्यहाँ बताउनु भएको छ। त्यसकारणले इन्टरनल रूपमा हामीले चाहिँ भुक्तानीको दायरा तोकेर ऋण लगानीको आपतकालीन ऋणको दायरा तोकेर हाम्रो अल्पकालीन रूपमा फिर्ता गर्नुपर्ने बचतको स्थितिलाई हेरेर भोलिको दिनमा हामीलाई पर्न सक्ने आन्तरिक तयारी र बाह्य तयारीको रूपमा यसलाई लैजान सक्यौँ भने हामी अगाडि जान सक्छौँ। यसको साथसाथै अहिले तरलता व्यवस्थापनको लागि सञ्चालक समितिले नेप्सनले 10 करोड रुपियाँ छुट्याएको थियो। अस्ति हामी फेरि पदाधिकारीहरू र एक्जिक्युटिभहरू र हाम्रो प्रमुख कार्यकारी अधिकृतसँग छलफल गरेर यो रकमलाई बढाएर 1 अरब पुर्याउनको लागि सञ्चालक समितिमा प्रस्ताव लैजाने भन्ने किसिमको तयारी गरिएको छ र राज्यको तर्फबाट यो तरलतामा दिन सक्ने कोषको लागि पनि निरन्तर रूपमा महासङ्घ मार्फत हाम्रो अध्यक्षज्यू यसमा लाग्नु भएको छ। हाम्रा पदाधिकारी साथीहरू काठमाडौँमा रहनुभएका पदाधिकारी साथीहरू निरन्तर रूपमा यो लबिङमा चाहिँ लागिराख्नु भएको छ राज्यबाट ल्याउन सकिने उसको बारेमा र सहकारी मैत्री अनुकूल नीतिगत कानुनी वातावरण तयार गर्नको लागि पनि निरन्तर हामी नेप्सनको तर्फबाट बहस र पैरवीको कामहरू गरिरहेको बेहोरा पनि म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र थप यो महामारी कालखण्डमा नेप्सनले गर्नुपर्ने थप कार्यहरूको लागि रचनात्मक सुझाव साकोस खबर अथवा फेसबुक मार्फत अथवा हामीलाई इमेल मार्फत अथवा नेप्सनको आधिकारिक उसमा पेजमा चाहिँ सूचनाहरू दिएर हामीलाई अवगत गराइदिनको लागि सूचित गरिदिनको लागि पनि अनुरोध गर्छु। यहाँले जो चिन्ता र चासो व्यक्त गर्नुभएको छ त्यसको लागि नेप्सन टिम नेप्सनको परिवार हरदम चिन्तित रहेको छ। अत्यन्तै जिम्मेवारी ढङ्गले हामीले काम गरिरहेका छौँ। सबै कुरा हाम्रो बसको बातमा छैन। यो महामारीको पिरियडको यो विषम परिस्थितिलाई हामीले बुझ्नुपर्छ। चाहे हिजो भूकम्पको पिरियडमा होस् चाहे अहिले नेप्सनले आफ्ना सदस्य संस्थाहरूको संरक्षणको लागि पूर्ण रूपले निरन्तर रूपमा लाग्छ। तर साथीहरूले के बुझ्नुपर्छ भने नेप्सन कुनै सरकारी निकाय होइन जसले ठाडो निर्देशन दिन सक्दैन। त्यसकारणले हामीले फेसिलिटेसन गर्ने काम हो, सहजीकरण गर्ने काम हो र सदस्य संस्थाहरूलाई पर्न आएको कुराहरू राज्यसँग एउटा पुलको काम गर्ने र सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ, गरेका पनि छौँ। गरेका केही कुराहरू देखिएका पनि छन् र केही भविष्यमा देखिनेछन्। यही अनुरोध गर्दै यो निरन्तर योजना रेगुलर योजनाकै माध्यमबाट परिवर्तन जसरी यो महामारीको रूप परिवर्तन हुँदैछ त्यसरी हाम्रो प्लान पनि रेगुलर प्लानको रूपमा अगाडि जाओस् र नेप्सनले कस्ता किसिमका शिक्षा तालिमका कार्यक्रमहरू म नेप्सनको शिक्षा तथा तालिम समितिको संयोजक पनि भएको कारणले गर्दा कस्तो किसिमका तालिम शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दा बढी प्रभावकारिता हुन्छ साथीहरूले थप सुझावहरू पनि उपलब्ध गराइदिनको लागि र तालिम सञ्चालनको मोडालिटीहरू र प्रस्तुतिकरणलाई पनि थप परिष्कृत गर्नुपर्ने हो भने त्यसमा पनि सुझाव दिनको लागि अनुरोध गर्दै करिब 3 घण्टा नेप्सनको यो कार्यक्रममा जोडिएर यसबाट आफूलाई लाभान्वित गर्न हुने र हामीलाई विभिन्न रचनात्मक सुझावहरू जानकारीहरू र जिज्ञासाहरू राखेर प्रष्ट हुन र पार्नको लागि चाहिँ सहयोग गरिदिनु हुने सम्पूर्ण सहभागी साथीहरू सहकारी अभियन्ताहरू व्यवस्थापक यो साथीहरू नेप्सनको सम्पूर्ण व्यवस्थापन टिम प्राचार्यज्यू प्रमुख कार्यकारी अधिकृतज्यू सहायक डिसिओ साहब लगायत सबैलाई म
हार्दिक धन्यवाद दिँदै मैले अन्तिममा सबैजनालाई यसलाई यहीँ समापन र यो कार्यक्रम सकिदिनु हुन अनुरोध गर्दछु। हस् सक्यो नमस्कार। सर गणेश सर हजुरले कन्टिन्यू गरे भए हुन्छ। दामोदर सरको सकिएपछि मेरो कन्टिन्यू पर्दैन सर, उहाँलाई चाहिँ दिनु न। दामोदर सरलाई अनम्युट गरिदिनु न। ल भइसक्यो। समापन गरिदिएको मैले सबैलाई धन्यवाद दिएँ। हस् वल्लभ सर इन्ड गरौँ। यस प्लिज इन गरिदिनु।